अगाडि बढ्न सकुला भाइ अगाडि म भाइले यति साथीहरूले यो भाइले यति दुःख गरेको छ मेरो लागि. बोल्दा पनि राम्रोसँग बोल्नु भएन, म काठमाडौँ जाने भनेपछि अब खर्च दिनुपर्छ भनेर हो कि अब के भनेर सोचेको फरक हो भने त्यस्तै सोच्छु. आज मेरो पापा नभएको भए म यहाँसम्म आउन सक्नु थिइनँ. घरमा बस्दा त धेरै पीडा हुन्छ. अब मैले गर्दा पापा मम्मी बोझ हुनु भयो कि जस्तो पनि लाग्छ. अनि पछि रिपोर्ट आइसकेपछि 81 डक्टरले दाहिनीमा छ मुटु भन्दा त झसङ्ग भयो, मर्छु कि जस्तो लाग्यो. मतलब यताबाट सर्दै यता गयो कि भन्ने डरले म मर्छु जस्तो लाग्यो. मस्तै मान्छे आयो कि त्यहाँ. रुना त कसैले प्याच्छु केही भन्दा पनि आँसु आइहाल्छ नि. दुई माया गरिदिनु होला र मलाई पनि सा हजुरहरू केही दर्शकहरू केही आँसु भयो अगाडि बढाउनुला भन्ने आशाका साथ अगाडि बढ्न खोजेको छु. दुवैजनालाई स्वागत छ यो हाम्रो मिडियामा. आरामै हुनुहुन्छ? ठिक छ. कस्तो भइरहेछ काठमाडौँ बसाइ? काठमाडौँको बसाइ ठिकै छ, रमाइलो छ. भनौँ गुल्मीदेखि आउनु भएको छ है? हजुर, म चाहिँ अहिले यतैतिर नै छु. ठिक छ, हामी यो सँगसँगै तपाईँहरूको एउटा परिचय पनि लिउँ न है. तपाईँको शुभ नाम भन्ने आफ्नो परिचय. मेरो नाम चाहिँ ओम सेन्चुरी. तपाईँको नाम? नमस्ते, मेरो नाम चाहिँ कमला सिपाली, गुल्मीदेखि. गीत सङ्गीतको लागि केही गर्छु भनेर काठमाडौँ आउनु भएको छ होइन? तपाईँ चाहिँ फर्स्ट टाइम हो गीत सङ्गीतको लागि केही गर्छु भनेर काठमाडौँ छिर्नु भएको? कस्तो पाउनुभयो त काठमाडौँमा गीत सङ्गीतको माहौल चाहिँ? एकदम रमाइलो लाग्यो. यो अब तपाईँले यहाँनिर एउटा गीत रेकर्ड गर्न खोज्दै हुनुहुन्छ है? कस्तो खालको गीत रेकर्ड गर्न खोज्दै हुनुहुन्छ? हाम्रो आफ्चुरो गुल्मीलाई समेटेर, आफ्नै गाउँको समेटेर पञ्चेबाजा टाइपको गीत गाउँदै हुनुहुन्छ. यो तपाईँको फर्स्ट गीत हो? ओके. अनि तपाईँले त पहिले पनि गीत गाइसक्नु भएको छ है? अब यो कस्तो खालको गीत बन्दैछ? हामीहरू चाहिँ भैलो कार्यक्रमबाट चाहिँ हामीहरूले यो गीत गर्ने प्लान सहित हामीले गीत गरेका थियौँ. हाम्रो अप्सरलाई समेटेर, भौगोलिक स्थिति सँगै सांस्कृतिक स्थितिलाई समेटेर चाहिँ एउटा हाम्रो अप्सर नामक एल्बम गर्दैछौँ. सोही गीत पछि आजमा सुनाउनु मिल्छ अलिकति कस्तो भन्दैछ? हजुर सुनाउनु. यसमा चाहिँ मेरो शब्द आफ्नै छ. लय सिर्जना चाहिँ समर्पित शुक्र हुनुहुन्छ. त्यस्तैजना सोच छ हामी दुईजनाको छ. यही आलप रेकर्डिङ स्टुडियोबाट आउँदैछ. हो शक्तिशाली छन् साउ कि कालिका, हो पूर्वादिब्रुम छन् पश्चिम मालिका. घर त मेरो आफ्चोर, घर त मेरो आफ्चोर, कफी फल्ने ठाउँतिर चन्देश्वर पुजौला, सिद्धेश्वर पुगौला, सुख दुख गरौला आफ्नै ठाउँतिर. अनि यता तपाईँको चाहिँ के छ त त्यस पछाडि? अब रिप्लाई पनि होला केही होला होइन? तपाईँले पनि थोरै गुनगुनाउनु पर्दा. ओके, यो गीतमा चाहिँ खासै तपाईँले प्र्याक्टिस गर्नुभएको छैन है? अघि भन्दै हुनुहुन्थ्यो तपाईँ दुईजना आफ्नै आफ्नै पर्नुहुन्छ रिलेसनभित्रको. के छ रिलेसन तपाईँहरू? रिलेसन सम्बन्ध अथवा तपाईँ दाजु बहिनी? मेरो चाहिँ फुपू दिदी भन्नुहुन्छ. हो, तपाईँ कति वर्ष भयो गीत सङ्गीतमा लाग्नु? म गीत सङ्गीतमा अब एल्बमै गरेदेखि गीत सङ्गीतमा लागेको करिब करिब 2 वर्ष पुग्न लाग्यो. तपाईँ चाहिँ फर्स्ट भन्नुभयो होइन, गीत सङ्गीतमा कस्तो के देख्नु भएर छिर्न खोज्दै हुनुहुन्छ? नाइ, म त त्यस्तो पहिलेदेखि सानैदेखि स्कुल पढ्दा पनि खासै कहिले पनि गाइनँ. जस्तो गाउन म त्यति इन्ट्रेस्ट जाग्ने थिएन. अहिले चाहिँ म मेरो कारणले गर्दा मलाई अगाडि बढाउनको लागि चाहिँ भाइले कोसिस गरेको. ठिक छ, हाम्रो दर्शकहरूले पनि तपाईँलाई देखिसकेपछि तपाईँको आवाज सुन्न एकदम आतुर हुनुहुन्छ होइन? कुनै एउटा गीत तपाईँलाई आउने सुनाइदिनुहोस् न. आँसु ख
खास्यो ताप लक्का भई बाजियो रुदा रुदाई राती को दुई बाजियो तिमी छाई हासेर मनी हिड्न सक्थ्यौला रुने त एकदम मिठो गाउनु हुँदो रहेछ त के छ त तपाईँलाई गीत गाउन रहर हो कि अथवा के चाहिँ भएर चाहिँ तपाईँ यो साङ्गीतिक क्षेत्रमा आउन खोजिराख्नु भएको छ रहर त त्यति होइन मेरो साथीहरूले भाइहरूले मलाई अगाडि बढाउनको लागि जु आफ्नो बारेमा गीत झिकेर मैले जु गाउने भन्ने कुरा राखेर मात्र भाइहरूको साथीहरूको सहयोगले यहाँसम्म आएको अब जस्तै तपाईँको साथी सङ्गीहरू माझ बसेर कति गीत गाउनुहुन्छ म त खासै गाउँदिनँ साथीहरूको अगाडि अब तपाईँले त्यसरी गीत सुनाउँदाखेरि के भन्नुहुन्छ साथीहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ भागा घुमाउँदाखेरि हामीलाई चाहिँ खासै घुमाउन आउँदैन तिमीले चाहिँ राम्रोसँग भागा घुमाएर सजिलो तरिकाले गाउँछु भन्नुहुन्छ अब जस्तै तपाईँले त पहिलेदेखि अब दुई वर्ष भयो भन्नुभयो सङ्गीतमा लाग्नु भएको होइन अब उहाँलाई नै लिएर चाहिँ आफूले एउटा गीत निकाल्नुको कारण चाहिँ के छ खासमा चाहिँ अहिले हामीले चाहिँ हाम्रो अप्सर गीत गर्दैछौँ यसमा चाहिँ धेरैजनाको सल्लाह सुझाव अनुसार बाहिरी मान्छे अरू पनि राख भन्नुभयो आचरमा अरू पनि धेरै गाउने छन् तर पनि हामीले चाहिँ के प्लान गराएको थियो भन्दा हाम्रै भैलो समूह जति थियो नि त त्यही हाम्रो अप्सर युवा परिवार भन्दा त्यसैबाट चाहिँ गायक गायिका त्यसैबाट राख्ने भनिसकेपछि अब गायकमा त दुई मत भइसकेको थिएन किनकि मै आफै जो गाउने राम्रो गाउने पहिलेदेखि नै एल्बम गरिरहेको देखि सबैले मलाई नै भन्नुभएको थियो अनि महिला गायिका पनि हाम्रै टिमबाट राखौँ न त भनिसकेपछि सुभेन्द्र अलि राम्रो गाउने चाहिँ उहाँलाई देखियो अनि पछि उहाँलाई यता ल्याउँदा चाहिँ काठमाडौँसम्म ल्याइयो भने चाहिँ के थाहा मिडियाबाट केही प्लस पोइन्टहरू सहयोगहरू आउँछ कि भन्ने हिसाबले त्यस्तो गर्नु यो गीत चाहिँ तपाईँले अहिले रेकर्ड गर्न खोज्नु भएको चाहिँ आफ्नै ठाउँ परिवेशलाई समेटेर बनाउन खोज्नु भएको छ है कस्तो बन्ला जस्तो लाग्छ तपाईँले यसो अनुमान गर्दा आफै एउटा कम्पोजर होइन आफैले शब्द पनि आफैले भन्नुभयो है हजुर शब्द आफै कस्तो लाग्छ सम्भवत राम्रै बन्छ जस्तो गीत लागिरहेको छ किनकि शब्द राम्रै छ अब स्वरहरू पनि अब पछिल्लो समयमा मेरो स्वरमा अनि राम्रै भन्नुभएको छ अब उहाँको स्वर नै राम्रै छ अब अडियो फाइनल गरिसकेपछि भिडियोको लगत्तै काम गर्छौँ अब हेरौँ कस्तो भन्छ सकभर दर्शक श्रोताको हातमा कुरा हो कस्तो हुन्छ अब यो दर्शक श्रोताले कहिलेसम्म चाहिँ तपाईँहरूको आवाजलाई चाहिँ सुन्न पाउनुहुन्छ त अब लगत्तै छिटै हामी छिटै नै अब आज रेकर्डिङ भइसँगै अब चाहिँ गाउँको भिडियो गर्न चाहिँ अब सबै ठाउँमा समेट्नु पर्दा अलि टाइम त लाग्ला तै पनि सक्दो छिटो नै आउनेछ यति नै समय चाहिँ नभन्नु तपाईँहरू दुवैजनाले होइन मिलेर एउटा गीत गाइदिनु पर्दाखेरि चाहिँ दर्शकहरूको कानमा चट्ट पर्ने गरी होइन कुन गीत सुनाउनुहुन्छ भन्ने कुरा हो हे भेट भयो झमक साझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बोलाउन खोजेको आफ्नै ठानेर पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर दिदी अलिक लजाउनुहुन्छ है क्या धेरै लाज लाग्छ हो नाइ लजाएको त होइन तपाईँहरू पनि आफ्नै दाइहरू जस्ता हुनुहुन्छ त्यही पनि तपाईँ सबैभन्दा धेरै गीत चाहिँ कसको सुन्नुहुन्छ विष्णु माझीको एउटा गीत सुनौ न फेरि एउटा सुनौ न एक नजरनी हेरिनी हामीलाई पछुताउन नपरोस् तिमीलाई बैगुनीलाई गुण कहिले पस्तुरैनछ एकरो माया गर्ने मै मान्छेलाई
कस्तो राम्रो गाउनु हुँदो रहेछ, कति मिठो आवाज छ. अब तपाईँको जुन गीत आउँदैछ नि, त्यो गीत चाहिँ दर्शक श्रोताहरूले कतिको मन पराइदिनुहुन्छ जस्तो लाग्छ? मन पराइदिनुहुन्छ होला भन्ने आशा मात्रै हो. आशा मात्रै हो है? मन पराइदिनु भयो भने अब म अगाडि बढ्न सकुला भाइ अगाडि. म भाइले यति साथीहरूले यो भाइले यति दुःख गरेको छ मेरो लागि, हजुर नै आउनुहोस् भने म आउन्न भन्दा पनि. भनेपछि भाइको साथ र सहयोगले गर्दा अब अगाडि बढ्न सक्छु जस्तो लागिरहेछ होइन? भाइकै साथले हो. घरमा त दाइले पनि भाइलाई चाहिँ भन्नुभएको अरे बहिनीलाई नबोला राम्रो गाउने भनेर भन्दाखेरि अब म आउन्न होला भनेको सोचेको थिएँ. अनि भाइले भन्दा आउन पर्छ आऊ भनेर मेरो मलाई कहिले पनि हिम्मत हार्न दिएन भाइले. तपाईँलाई एकदम यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर मोटिभेसन दिने चाहिँ भाइ हो है? घर परिवारबाट चाहिँ घर परिवारबाट चाहिँ गीत सङ्गीतमा लाग्छु भन्दाखेरि के कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? साथ सहयोग गर्नुहुन्छ नि होइन? साथ मैले भनेको दाइहरूलाई पनि, अनि दाइहरूले पनि त्यति चासो दिए जस्तो मानेन. भाउजूहरूले पनि त्यति चासो दिनु भएन. पापाको र भाइले भाइको कोसिसले गर्दा यहाँसम्म आयो. अब पछि तपाईँको राम्रो भयो भने चाहिँ होइन, धेरै राम्रो दर्शक श्रोताले मन पराइदिनु भयो भने पक्कै पनि तपाईँको घर फ्यामिलीले पनि यो क्षेत्रमा लाग्नको लागि सहयोग गर्नुहुनेछ होइन? सहयोग गर्नुहुन्छ होला त्यस्तै लाग्छ. नभए त अहिले त त्यस्तो नराम्रै व्यवहार गर्नुभयो. मतलब बोल्नु बोल्दा पनि राम्रोसँग बोल्नु भएन. म काठमाडौँ जाने भनेपछि अब खर्च दिनुपर्छ भनेर हो कि अब के भनेर सोचेको फरक हो. मैले त्यस्तै सोच्छु. आज मेरो पापा नभएको भए म यहाँसम्म आउनु सक्नु थिइनँ. भनेपछि घर परिवारबाट खासै सपोर्ट चाहिँ छैन, तर पनि तपाईँको साथमा भाइ हुनुहुन्छ होइन? भाइ भए पछाडि त चिन्ता लिनु परेन नि त होइन? अनि यही गर्दा चाहिँ धेरै टाठी, पहिले यस्तो ठाउँमा टाठी पनि थिएन हो है? भाइले गर्दा धेरै अघि बढे. यहाँ काठमाडौँमा बस्नको लागि चाहिँ कतिको सहज भइरहेछ त? एकदम रमाइलो लागिरह, आफ्नो पीडाहरू यसैमा भुलिन्छ. जे होस् बाहिर आउँदाखेरि यसरी रमाइलो हुन्छ होइन, आफूलाई पनि खुसी लाग्छ होला है? घरमा बस्दा त धेरै पीडा हुन्छ. अब मैले गर्दा पापा बोझ हुनु कि जस्तो पनि लाग्छ. किन त्यस्तो सोच्नु भएको? के कारणले बोझ हुनु? तपाईँ यति रसिली हँसिली हुनुहुन्छ होइन, यति प्यारी हुनुहुन्छ, किन होला त्यस्तो चाहिँ? खै अब दाइहरूले भाउजूहरूले सोध्नै पर्छ के कारणले त्यस्तो भएको. अघि हामीले तपाईँहरूको के सुनिरहेको थियौँ भने होइन, तपाईँले एउटा लक्की गर्ल पनि भन्ने मैले जस्तो लाग्यो है. मलाई चाहिँ तपाईँहरूको जुन कुरा सुनिरहेको थिएँ, नर्मल्ली हाम्रो यो दुनियाँमा होइन, नर्मल्ली भन्दा पनि सायदै कमै कमै भन्दा पनि औँलामा गर्न सकिन्छ कि, नर्मल मान्छेहरूको जुन मुटु हुन्छ देब्रे साइडमा हुन्छ. तर एउटा तपाईँ यस्तो भाग्यमानी मान्छे हो जसको मुटु चाहिँ दाहिने साइड दाहिने साइडमा छ है. के हो खास भनिदिनु तपाईँ आफ्नै मुखबाट, तपाईँको यो कुरा सत्य हो कि के हो? हामीले सुनेको मात्रै हो. हजुर सत्य नै हो. मलाई पनि थाहा थिएन. थाहा भएको लगभग 6 महिना हुन लाग्यो होला. म एकदमै एक्कासी यो सुन्यो, अनि सास फेर्दा पनि हल्का उकालो हिँड्दाखेरि नसक्ने तरिकाले फेरि यो धेरै सुन्ने कुराले गर्दा म एक्सरे गर्न गएँ पालका रिसिन हस्पिटलमा. अनि उहाँ चाहिँ भन्नुभयो कि, अनि एक्सरे रिपोर्ट आइसकेपछि डर त लाग्थ्यो कति, यसै त बोझु झन् यसै बोझ हुन्छु कि भन्ने चाहिँ डर त लागिरहेको थियो रिपोर्ट नआएको थिएँ. अनि पछि रिपोर्ट आइसकेपछि 81 डक्टरले दाहिनीमा छ मुटु भन्दा त झसङ्ग भयो. मुर्छु कि जस्तो लाग्यो. कस्तो लाग्यो त दाहिने साइडमा मुटु छ भन्ने कुरा सुन्नु? मलाई यस्तो थाहा थिएन कि भाग्यमानी हुन्छन् भन्ने कुरा त थाहा थिएन. मतलब यताबाट सर्ने यता गयो कि भन्ने डरले म मर्छु जस्तो लाग्यो. मस्तै मान्छे आयो कि त्यहाँ. अनि डक्टरले चाहिँ के भन्नुभयो त? डक्टरले अनि पछि म आत्तिएको कारणले गर्दा होइन त्यस्तो केही होइन, जन्मै यतै हुन त पछाडिको भारले गर्दाखेरि केही धक्का लागेको कारणले गर्दा अलिक सर्किएको भनेर भन्यो. यो पहिलेदेखि नै जन्म जाति त्यस्तो भन्नुभयो डक्टरले कि हुनालाई, तर हल्का यता सर्किए. ओहो, भनेपछि तपाईँ त एउटा एकदमै भाग्यमानी होइन, धेरै राम्रो किस्मत लिएर जन्मेको मान्छेको मात्रै दाहिने साइडमा हुन्छ भन्छन् नि त. यस्तो हो नि त, तपाईँ अझै तपाईँको दिनहरू आउँदैछ होइन, अब तपाईँको पनि त दिन आउँछ नि त होइन?
किन रुनु पर्ने दुखी होइन मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँ संसारकै सबैभन्दा भाग्यमानी र खुसी मान्छे जस्तो लाग्छ जुन तपाईँको अनुहारमा जुन मुस्कान छ नि एउटा क्युटनेस छ कि त्यसले गर्दा पनि तपाईँ एकदम लक्की जस्तो लाग्छ मलाई चाहिँ तपाईँले सुन्नु भएको थियो योभन्दा अगाडि कसै अरूको पनि राइट साइडमा चाहिँ मुटु छ अरे भन्ने कुरा सुन्नु भएको थियो नसुनेको कारणले गर्दा त डाक्टरले दाहिनीमा छ भन्दा मुड सिक्या जस्तो लाग्यो आज हिजो क्या म मर्ने त्यही भएर मस्तै मान्छे आएन भन्ने जस्तो लाग्यो दाहिनीमा भन्दा त सबै आएको क्या हेर्नलाई सबैजना आउनुभयो है के भन्नुभयो त जो मान्छे आउनुभयो तपाईँको मुटु दाहिनी साइडमा छ भन्ने कुरा सुनेपछि के भन्नुभयो त संसारको सबैभन्दा भाग्यमानी रहेछन् बहिनी भन्न त भन्नुभयो मलाई लाग्यो कि म मर्छु होला अनि त्यही भएर यस्तो भन्नुभयो भने जस्तो लाग्यो जुन तपाईँले त्यो मुटु दाहिने साइडमा छ भन्ने थाहा पाउनु भएको थियो होइन नि त्योभन्दा अगाडि र जुन दिनदेखि तपाईँले मुटु दाहिने साइडमा छ अनि अरूले चाहिँ तपाईँलाई होइन त भाग्यमानी संसारकै भाग्यमानी मान्छे हो भनेर जुन भन्नुभयो नि त्यस पछाडि र दाहिने साइडमा मुटु छ भन्ने थाहा पाइसकेपछि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो जिन्दगी खै त्यस्तै नै झन् जिन्दगी त अलिक त खुसी हुनुभयो होला नाइ मलाई खुसीको अनुभवै भएन औषधि चलाइरहनु पर्यो अब त्यसको लागि खुसीको त अब अनुभवै गरेकी छैन छ महिना भयो भन्नुभयो है मुटु दाहिने साइडमा छ भन्ने कुरा थाहा भएको ल हामी पनि एकदम कृतज्ञ छौँ तपाईँलाई भेटेर जो चाहिँ हामीले आजसम्म कम सुनेको कुरा तपाईँलाई आज प्रत्यक्ष देखियो होइन दाहिने साइडमा मुटु भएको मान्छे धेरै खुसी लाग्यो हामीलाई पनि ठिक छ अब तपाईँले होइन गीत सङ्गीत निकाल्नुहोस् अब यो आउँदै गरेको गीतले तपाईँलाई झन् धेरै धेरै चर्चा चुल्याइदियोस् होइन नबोल्ने मान्छेहरू पनि बोल्छन् पक्कै पनि होइन के भन्नुहुन्छ त अब हाम्रो दर्शकहरू जो भिडियो तपाईँको भिडियो हेरिराख्नु भएको छ होइन अब पक्कै पनि तपाईँलाई माया गर्नुहुन्छ तपाईँको गीत सङ्गीत आएपछि त झनै धेरै माया गर्नुहुन्छ के भन्नुहुन्छ त दर्शकहरूलाई अब हाम्रो पञ्चीबाज गीत पहिलो एल्बम हुँदैछ मेरो त्यसमा हेरेर साथ दिनुहोला भन्ने आशा राखेकी छु अरूलाई जस्तै माया गरिदिनु होला अरूलाई जस्तै माया गरिदिनु होला र मलाई पनि साथ हजुरहरू कि दर्शकहरू कि यहाँ छु अगाडि बढाउनला भन्ने आशाका साथ अगाडि बढ्न खोजेको छु तर साथ मिलेसम्म हजुरहरूको आशैमा छु भन्नुपर्छ ओके तपाईँ चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई जो हेरिराख्नु भएको छ भिडियो हजुर सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पछिल्लो समयमा अत्यन्तै राम्रो सिर्जना गर्दा गर्दै पनि धेरैले मन पा धेरैको नजरमा त पर्न सकेको छैन त्यही पनि बिस्तारै बिस्तारै सङ्गीतको क्षेत्रमा पाइला बढाइरहेको छु पक्कै पनि कुनै दिन राम्रो सिर्जनाले तपाईँको मन छुनेछ र तपाईँको दिलमा पनि म बस्ने नै छु जस्तो लाग्छ र आगामी आउने गीत सङ्गीतलाई माया गरिदिनु होला यो गीतमा चाहिँ मैले बढी आफ्नै ठाउँ समेट तापनि बढी मात्रामा मैले यो गीतमा गायनलाई भन्दा पनि उहाँको प्रतिभालाई उहाँलाई अगाडि बढाउने हिसाबले गरेको हो त्यसैले उहाँलाई सबैले सहयोग गरिदिनलाई यो गीत भन्न चाहन्छु र लगातै मेरो लगातार लगभग 3-4 गीत बजारमा आउँदैछन् ती गीतहरूलाई पनि माया गरिदिनलाई भन्न चाहन्छु तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र गीतको लागि शुभकामना हुन्छ